गायिका रश्मि राई र तपाईँहरू आउँदै हुनुहुन्छ स्पेस टाइम टिभी। प्लिज यो स्पेस टाइम टिभीलाई चाहिँ लाइक कमेन्ट सेयर गरेर चाहिँ यति धेरै तपाईँहरू सबै ठाउँमा चाहिँ छरिएको एकदम भनौँ न नेपाली दाजुभाइ दिदीबहिनीहरूको सामु चाहिँ पुर्याइदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। इट्स स्पेस टाइम टिभी। प्लिज डु लाइक सब्सक्राइब एन्ड प्रेस बेल आइकन टु गेट न्यू भिडियो।